अब 73 अनुरोध निवेदनमा लगभग 2 हप्ता अगाडि नै यो मुद्दा सकिनुपर्ने थियो। जिल्ला अदालतको आदेश चाहिँ मिलेको छ कि छैन, मिलेको नमिलेको भन्ने विषयमा बहस हुने हो। अब एकचोटि आदेश जिल्ला उच्च अदालतले आदेश गर्यो, त्यो अर्को यो नवलपुरको मुद्दालाई पनि साथै राख्ने भनेर आदेश गर्यो। त्यसपछि अर्को पेशी चढ्यो, अर्को पेशीमा चाहिँ अब आज फैसला टुङ्गेला उच्च अदालतबाट भनेर हाम्रो सोचाइ थियो। त्यसमा फेरि त्यो अर्को हाम्रो के अरे उता म्यानेजर साहब के अरे त्यो कृष्ण जोशीलाई पनि त्यो जिल्ला अदालतले धैकलाई धरतीमा छोडेको चाहिँ मिलेन, उसलाई पनि पूर्वजलाई थुनामै राख्नु पऱ्यो भनेर फेरि सरकारी वकिलबाट पनि उसको हकमा पनि निवेदन परेको रहेछ उच्च अदालतमा पोखरामा। उसलाई एकलाई धरतीमा छोडेको मिलेन, उसलाई पनि थुनामै राख्नु पऱ्यो भनेर मुद्दा दर्ता भएको रहेछ। ए साँच्चै नै अब न्याय दिने हो भने भोलि फल्सा छुट्नै पर्छ। अब वकिलले त फैसला लेख्ने होइन, वकिलले त आफ्नो तर्क राख्ने हो, आफ्नो जिकिर सुनाउने हो। अब फैसला लेख्ने आदेश लेख्ने त न्यायाधीशले हो। तर अहिलेको परिप्रेक्ष्यमा जुन केटी जुन पीडितले आएर अदालतमा चाहिँ होस्टेल बकपत्र गरिसकेपछि 99% भोलि पल्सा उच्च अदालतबाट धरोटीमा रिहा हुनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। होइन, तपाईँहरू जस्तो चाहिँ पल्सा नसुट्नुमा तपाईँहरू जस्तो वकिलको पनि जिम्मेवारी छ भन्ने कुरा होइन। हाम्रो जिम्मेवारी, हामीले त एउटा कानुनी रूपमा प्रक्रिया अगाडि बढाउने हो। अब अदालतको आफ्नो प्रक्रिया हुन्छ, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको हुन्छ, न्यायाधीशले आफ्नो किन छुटाउनु सक्नु भएन आजसम्म पल्सालाई? होइन, हामीले होइन, हामीले त मैदानमा हुनुहुन्छ, तपाईँले गोल हान्न सक्नु भएन नि? होइन, गोल हान्न नसकेको होइन, अब हामी गोल त अब मैदानमै छौँ, अब गोल हान्ने नै उसमा हो। तर कस्तो भने यो अदालती प्रक्रियाले गर्दा अलिक ढिलो भइरहेको छ। हजुर, भनेपछि के सरकारी वकिलहरू चाहिँ खेलोमेलो गरे? होइन, छैन, त्यो पनि छैन, अदालतको आफ्नो प्रक्रिया हो, त्यो प्रक्रियामा छ र प्रक्रियामा गएको कारणले गर्दा अलिक ढिलो भएको चाँडै नै सायद भोलि उच्च तपाईँले अदालतको ढोका ढकढक्याउनु सक्नु भएन अरे भने तपाईँहरू माथि गुनासो? होइन, हामीले एउटा वकिलले आफ्नो पक्षको लागि गर्नुपर्ने सम्पूर्ण कुराहरू सबै वकिलहरूले गरिरहनु भएको छ। तर गर्दा गर्दै पनि कस्तो हुन्छ भने रिजल्ट नआएपछि मान्छेले अहिले केही गरेन कि भन्ने जस्तो भानु हुन्छ। वकिलहरूको दम देखिएन भने त्यहाँ गुनासो आएको छ। अब वकिलको दम भनेको अब वकिल त अदालतमा दम देखाउनु पर्ने, वकिल अब खेल्न जाने होइन। मेसीहरूले रोनाल्डोहरूले मैदानमा तपाईँको दम देखाउँछ, त्यसरी तपाईँले दम देखाउन सक्नु भएन। उहाँको भनाइअनुसार 99% छुट्ने सम्भावना छ भनेपछि होइन, त्यो 1% नहोस् बाँकी। हाम्रो सुरुदेखि एउटै कुरो के छ भने पलजी निर्दोष हुनुहुन्छ, उहाँ अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, सबै बाहिर निस्किनुहुन्छ भन्ने हामीले पहिलेदेखि बोल्दै आएको कुरा हो। त्यो बच्चासँग उसले त्यो नाजायज सम्बन्ध राखेकै गर, त्यसलाई बलात्कार भन्ने के भन्ने त मैले जमानामा प्रहरी अनुरोधमा हेरेको लाग्छ मलाई होइन। होइन, यस्तो धेरै भएको छ अरे, उदाहरण पक्कै धेरै। त्यो केटो, त्यो केटो पनि त 1500 वर्षको केटो, ऊ पनि त नाबालिग, 18 वर्षभन्दा मुनिको। पुण्य गौतम कि शून्य गौतम पो चाहिँ म फलनाचोटि हाम्रो 40 30 जेल परे भनेर छाती फुलाएर गर्व गर्ने मान्छे तपाईँ जेल जान खोज्दै हुन्छ कि? होइन, जेल जान त होइन, जेल म पनि 26 छेउमा त वकिल साहब हुनुहुन्छ नि फेरि। पुण्यजी कतिचोटि उहाँले धेरैचोटि पढ्नु भएको होइन, पालन साह जिन्दाबाद भन्ने हो त, बालन शाहले छिट्नुपर्छ। बालन शाहले इन्केस छिट्यो भने होइन, अब आउने संसदीय चुनावमा अल नेपालबाट होइन यस्ता बालन शाह हजारौँ निस्किन्छ। काङ्ग्रेस भयो नि, तपाईँले सपोर्ट त बालन शाहलाई गर्नु भएको छ भने होइन, भोट चाहिँ भोट चाहिँ हालेँ नि, तर सपोर्ट चाहिँ गरेँ बालन शाहलाई। त्यो त त्यहाँ जात्र चपाउनु जात अर्को अर्कै भएन होइन, उसलाई बोल्नु भएको छ सपोर्ट, भोट चाहिँ हालिएन तर बालन शाहलाई सपोर्ट चाहिँ छ मेरो। बालन शाहलाई 100% सपोर्ट तपाईँ, अब अर्को जोडिदेखि चाहिँ भोट पनि हालिन्छ कि? अति विचार गर्नुपर्छ चुनाव, राम्रो काम गर्यो भने अहिले जितेर राम्रो काम गर्नु पऱ्यो, त्यो राम्रो काम गर्नु भयो भने अर्को चाहिँ भोट पनि हालिन्छ। हुन्छ, अधिवक्ता चाहिँ सञ्जय अधिकारीज्यू, त्यस्तै गरी चाहिँ अभिनेता जयकिशन बस्नेतजी हुनुहुन्छ। हामी विशेष रूपमा बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। भोलि मात्रै चाहिँ उच्च अदालतमा पलको लागि विशेष बहस पनि हुँदैछ, चाहिँ पेशी चढेको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयवस्तुमा कुराकानी गर्छु। स्वागत छ दुवैजनालाई, नमस्कार। हस् धन्यवाद, धन्यवाद, नमस्ते, सम्पूर्णलाई नमस्ते। हाम्रो सञ्जय सरलाई त भेट्नै गाह्रो भन्ने, कति बिजी हुनुहुन्छ अब वकिलको काम? यस्तै त हो नि, अदालतका ढोका चार्दा चार्दै फुर्सद हुँदैन अब यस्तै। कसरी चलिरहेछ नि? यस्तै चलिरहेको छ, अहिले त चुनावको उसले गर्दा पनि अलिकति चुनावतिर व्यस्त भइयो, चुनावमा बिजी भएर अलिकति व्यस्त भइयो। तपाईँहरू मान्छे चाहिँ रिहाई गर्नुपर्ने ठाउँमा चुनाव लाग्ने है वकिलहरूलाई? अब लाग्यो भने अब आफ्नो आफ्नो एउटा पार्टीका सिद्धान्त बोकेर बोकिया हुन्छ अनि आफ्नो पार्टीलाई जिताउनु पर्यो भनेर प्रचारमा यताउति लागिराखिन्छ। जय सर, के छ तपाईँ हराउनु भयो? हरा छैन, म यो यस्तो कुन दुलोमा छिर्नु भएको थियो कि तपाईँ? छैन होइन, म यही अब चुनाव भर्खर सिद्धियो होइन, कुन ठाउँमा कसले जित्यो कुन ठाउँमा कसले जित्यो त्यही हेरेर बसिरहेको छु। र यो पलको कुरा निकाल्नु भयो, पल कहिले छुट्ला भन्ने कुरामा त्यो पनि चासो छ। अब भोलि 5 गते पलको उच्च अदालतमा पेशी भन्छ नि, त्यसलाई पेशी हुँदैछ अरे भन्ने सुनिरहेको छु होइन। अब त्यहाँ के हुन्छ भने यही चासोकोमै हिँड्दै छु। हजुर, जस्तो वकिल साहब भोलि ठ्याक्कै के हुन्छ? तपाईँले चाहिँ आज कालो कोट लाउनु भएको छैन, तर कालो कोटको तपाईँले चाहिँ कसम खाएर भन्नुपर्ने हुन्छ भोलि के हुँदैछ पोखरामा? अब यस्तो, अब कस्तो भने यो उच्च अदालतमा यो जुन अब 73 अनुरोध निवेदनमा
लगभग दुई हप्ता अगाडि नै यो मुद्दा सकिनु पर्ने थियो. जिल्ला अदालतको आदेश चाहिँ मिलेको छ कि छैन, मिलेको नमिलेको भन्ने विषयमा बहस हुने हो. अब एकचोटि आदेश जिल्ला उच्च अदालतले आदेश गर्यो, त्यो अर्को यो नवलपुरको मुद्दालाई पनि साथै राख्ने भन्ने आदेश गर्यो. त्यसपछि अर्को पेशी चढ्यो, अर्को पेशीमा चाहिँ आज फैसला टुङ्गेला उच्च अदालतबाट भनेर हाम्रो सोचाइ थियो. त्यसमा फेरि त्यो अर्को हाम्रो के उता म्यानेजर साहब के अरे त्यो कृष्ण जोशीलाई पनि त्यो जिल्ला अदालतले धैकलाई धरतीमा छोडेको चाहिँ मिलेन, उसलाई पनि पूर्वजलाई थुनामै राख्नु पऱ्यो भनेर फेरि सरकारी वकिलबाट पनि उसको हकमा पनि निवेदन परेको रहेछ उच्च अदालतमा पोखरामा. उसलाई एक लाख धरतीमा छोडेको मिलेन, उसलाई पनि थुनामै राख्नु पऱ्यो भनेर मुद्दा दर्ता भएको रहेछ. अनि अस्तिको पेशीमा चाहिँ फेरि त्यो मुद्दालाई पनि साथै राखेर हेर्ने भनेर आदेश भएर भयो. र योभन्दा अगाडि 29 गते चाहिँ अब यो चुनावको उसले गर्दाखेरि मुद्दाहरू भएन, पेशी भएन. अब भोलि बिहिबार, भोलि सायद अब उच्च अदालतमा अन्तिम हियरिङ हुँदैछ. भनेपछि के भोलि पल सायद छुट्छन् ठ्याक्कै भन्नु पऱ्यो. अब ठ्याक्कै भन्नुपर्दा र अब अदालतले साँच्चै नै अब न्याय दिने हो भने भोलि पल्सा छुट्नै पर्छ. अब वकिलले त फैसला लेख्ने होइन, वकिलले त आफ्नो तर्क राख्ने हो, आफ्नो जिकिर सुनाउने हो. अब फैसला लेख्ने आदेश लेख्ने त न्यायाधीशले हो. तर अहिलेको परिप्रेक्ष्यमा जुन केटी जुन पीडितले आएर अदालतमा चाहिँ होस्टाइल बकपत्र गरिसकेपछि 99% भोलि पल्सा उच्च अदालतबाट धरोटीमा रिहा हुनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु. होइन, तपाईँहरू जस्तो चाहिँ पल्सा नछुट्नुमा तपाईँहरू जस्तो वकिलको पनि जिम्मेवारी छ भन्ने कुरा होइन. हाम्रो जिम्मेवारी, हामीले त एउटा कानुनी रूपमा प्रक्रिया अगाडि बढाउने हो. अब अदालतको आफ्नो प्रक्रिया हुन्छ, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको हुन्छ, न्यायाधीशले आफ्नो किन छुटाउन सक्नु भएन आजसम्म पल्सालाई? होइन, हामीले होइन, हामीले मैदानमा हुनुहुन्छ, तपाईँले गोल हान्न सक्नु भएन नि. होइन, गोल हान्न नसकेको होइन, अब हामी गोल त अब मैदानमै छौँ, गोल हान्ने नै उसमा हो. तर कस्तो भने यो अदालती प्रक्रियाले गर्दा अलिकति ढिलो भइरहेको छ. हजुर, भनेपछि के सरकारी वकिलहरू चाहिँ खेलोमेलो गरे होइन? छैन, त्यो पनि छैन. अदालतको आफ्नो प्रक्रिया हो, त्यो प्रक्रियामा छ र प्रक्रियामा गएको कारणले गर्दा अलिकति ढिलो भएको. चाँडै नै सायद भोलि तपाईँले अदालतको ढोका ढकढक्याउनु सक्नु भएन अरे भने तपाईँहरू माथि गुनासो होइन. हामीले एउटा वकिलले आफ्नो पक्षको लागि गर्नुपर्ने सम्पूर्ण कुराहरू सबै वकिलहरूले गरिरहनु भएको छ. तर गर्दा गर्दै पनि कस्तो हुन्छ भने रिजल्ट नआएपछि मान्छेले यसले केही गरेन कि भन्ने जस्तो भानु हुन्छ. वकिलहरूको दम देखिएन भने त्यहाँ गुनासो आएको छ. अब वकिलको दम भनेको अब वकिल त अदालतमा दम देखाउनु पर्ने. वकिल अब खेलाडीहरूले खेल्न जाने होइन, मेसीहरूले रोनाल्डोहरूले मैदानमा तपाईँको दम देखाउँछ त्यसरी तपाईँले दम देखाउन सक्नु भएन. वकिलले अब मैदानमा फाइट खेल्न जाने कुरो भएन. होइन, वकिलले गर्ने भनेको अदालतको ढोका ढकढक्याउने भनेको ढकढकाइरहेको छ. जिल्ला अदालतको आदेशमा पूर्वपक्षलाई राख्यो, त्यो जिल्लाले पूर्वपक्षमा राखेको मिलेन भनेर उच्च अदालतमा जाने अदालत त्यो वकिलले ढकढक्याउनु त्यो प्रक्रियामा हो. अब अहिले उच्च अदालतमा गरेको छौँ, उच्च अदालतमा पनि अब सबै कुरा टुङ्गिसकेको छ. सायद भोलि उच्च अदालतबाट पनि यसको छिनोफानो हुन्छ भने अब भोलि जियो पल्जी धरोटी अथवा 7 तारिकमा रिहा हुने प्रबल सम्भावना छ. यो सुनेर एकदमै खुसी लाग्यो मलाई. होइन, एकदम वरिष्ठ वकिल साहब हुनुहुन्छ, उहाँको मुखबाट यो सुन्न पाउँदाखेरि म साँच्ची नै खुसी छु. किनभने मैले अहिले पनि भने मैले होइन पल्सा कहिले छुट्ला त कहिले छुट्ला भन्दै चुनाव आयो. चुनावभन्दा अगाडि 29 गते छुट्ने भन्ने कुरो भयो, 22 गते छुट्ने भन्ने कुरो भयो, छुटिरहेको थिएन. अब भोलि अब उहाँको भनाइअनुसार 99% छुट्ने सम्भावना छ भनेपछि होइन त्यो 1% नहोस् माघे उहाँ छुट्यो भने एकदम स्वागतको लागि हामी त्यहाँ पुग्नेवाला छौँ. जस्तो तपाईँको चाहिँ नि ठुला भनाउँदा चाहिँ नेताका मान्छे कार्यकर्ता पार्टीका झोलेहरू हुँदाखेरि तपाईँको रङ्गे हात भेटिएको मान्छेहरूलाई तुरुन्तै छोडिदिने, त्यसपछि चाहिँ नि वर्षौँ अगाडिको केसलाई ल्याएर मान्छे यसरी चाहिँ नि भित्र चाहिँ खराब झाप बनाएर लड्छौँ, त यो त अपराध होइन, पाप होइन त भोलि छ्याप. अब यसो हुन्छ, अदालतले अब अनुसन्धानको प्रक्रियामा भएर अदालतले आफ्नो प्रक्रियामा अगाडि बढिरहेको हुनाले यो प्रक्रियालाई नै हामीले अब गलत भन्ने त कुरो भएन. हजुर, होइन, तर जे होस् पलजी हाम्रो सुरुदेखि एउटै कुरो के छ भने पलजी निर्दोष हुनुहुन्छ, उहाँ अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, सबै पारा निस्किनुहुन्छ भन्ने हामीले पहिलेदेखि बोल्दै आएको कुरा हो. र अहिले पनि हामीले जुन अब केटीको जुन होस्टाइल भोकपत्र छ त्यो भोकपत्रलाई आधार मानिसकेपछि त पलजीलाई थुनामा राख्ने आधार छैन. अब छैन, तर किन थुनिरहेको छ त्यो प्रक्रिया किन यो प्रक्रिया पुरा गर्न मात्रै समय लाग्यो किन श्रीमान सामु राख्ती पार्न सक्नु होइन त्यो कुरो भएको छ. पक्षहरू सामु तपाईँहरू किन झुक्नु होइन होइन गरेको छौँ हामीले सबै गरे तर प्रक्रिया पुरा नभएको होइन. तपाईँहरू चाहिँ विपक्षी सामु अदालतमा गएर कामनु भयो त्यहाँनिर तपाईँहरू होइन त्यो गलत हो त्यो कुरा होइन. किनभने जे अब अदालत पनि आफ्नो प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियाको प्रक्रियामा अगाडि बढिरहेको छ र चाँडै त्यो प्रक्रिया भोलि उच्च अदालतको प्रक्रिया टुङ्गिन्छ. नयाँ कुछ हुँदैछ, पल्जी बाहिर आउँदै हुनुहुन्छ भनौँ न. हजुर, जय दाई मुखले हाँस्नुभयो नि तपाईँ. किनभने अलिअलि त्यस्तो देखाइ पनि थियो होइन, किनभने सरकारी वकिलहरूको अगाडि
पल्साको वकिलहरू अलिकति तल परे हो कि पछाडि परे हो कि भन्ने कुरा थियो नि त. हजुर, अनि हामी त्यो भन्दा हुन्थ्यौँ. होइन, सुन्ने तरिका त्यस्तै भइसक्यो नि. उहाँ नै हाम्रो हाम्रो मनी हाँसिके अनि उहाँ क्वेसन सोधाइ नै त्यही जस्तो नेपालको कानुन दैवले जानु भन्छ भन्नु त होइन, अब पछिल्लो समय त्यस्तो नहोला. तर कदम कदापि यस्तो चाहिँ नि केसहरूमा हामीले धेरै ठाउँहरूमा देखेका छौँ कि निर्दोष मान्छेहरूलाई दोषी बनाएर फसाएका वकिलहरूले चाहिँ नि डलरमा बिकेका पैसाको बिकेका कुराहरू हामीले चाहिँ देखेका छौँ. अब यस्तो यो विषयमा हजुर भन्छु, अहिले वास्तवमा भन्यो भने नि यो जुन जबरजस्ती कहाँडीको केसमा जति मान्छेहरू पीडितहरू जेलमा छन् नि, म त अस्ति नै मैले पनि भनेको चाहिँ भनेको पनि थिएँ, यो जबरजस्ती कहाँडी केसमा चाहिँ 90% निर्दोष मान्छे जेलमा छन्. किनभने यो जबरजस्ती कहाँडीकोलाई चाहिँ एउटा त्यो एउटा भन्नु के यो महिलाहरूले चाहिँ कस्तो एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्दै क्या. हाम्रो वकिलहरूले पनि साथ दिए, वकिलले साथ दिएको होइन, जस्तै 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 म त्यसमा यसो एउटा कुरो भन्छु, जस्तै हाम्रो हाम्रो अपराध के अरे फौजदारी मुलुकी अपराध संहिताले जबरजस्ती कहाँडीको परिभाषा गरेको छ क्या. कस्तो केसलाई चाहिँ जबरजस्ती कहाँडी भन्छ त भनेपछि मिलेको छैन संविधानमा लेखिएको कानुनमा एउटा कुरो लेखिएको छ, तर व्यवहारमा तपाईँको 7-8 वर्षसम्म लिभिङ टुगेदरमा बस्ने एकरात झगडा पऱ्यो भने भोलिपल्ट जबरजस्ती कहाँडीको केस लाग्छ, लडेर थुनिदिन्छ, केटाभित्र हुन्छ, त्यसपछि केटाभित्र गएपछि के हुन्छ, पीडितको बार्गेनिङ सुरु हुन्छ. होइन, यहाँ त तपाईँको लिभिङ टुगेदर नबसेका चाहिँ भेट्दै नभेटेको छ, सम्भावना छ. जस्तै म त्यही भन्छु त, अहिले जबरजस्ती कहाँडी केसमा बसेका 90% केसमा जेलमा बसेका केटाहरू निर्दोष छ यो केसमा. किनभने जबरजस्ती कहाँडी भनेको के त, जबरजस्ती भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो प्रतिवाद हुनु पऱ्यो नि त, होइन त. जबरजस्ती कहाँडीको परिभाषाले के भन्छ भने, जबरजस्ती कहाँडी हुनको लागि दुईजना बिचमा युद्ध भएको हुनु पऱ्यो, दसजनाहरू कपडा च्यातच्यात कोराको र फाइट भएको हुनु पऱ्यो नि त. त्यो केही पनि छैन हाम्रो, त्यो अहिले कुनै पनि केसमा त्यो घटना घटेको छैन. मात्रै केटीले जबरजस्ती कहाँडी गरिदियो मलाई फलानले भनेपछि पुलिसले आएर हत्कारी लान्छ, लगेर भित्र हालिदिइहाल्छ सिद्धनारायण. अनि अदालत न्यायाधीश के भन्छ, हिन्दू न्यायले असत्य बोल्दैनन् भनेर फैसला गरिदिन्छ बर्बाद एउटा केसमा. यसको प्रतिवाद किन भएन? हामी त गरिरहेका छौँ. मैले हेरेको एउटा केसमा होइन, तपाईँले गर्नुभयो होला, तर तपाईँ जस्तै वकिलले त विपक्षबाट निर्दोष भनेर त तपाईँले किन बहस गर्न? अब त्यो म भन्थेँ, के भन्छ न्यायाधीश के भन्छन् भने, हिन्दू न्यायले असत्य बोल्दैन भनेर पनि फैसला गरिदिन्छ न्यायाधीशले. हिन्दू न्यायले असत्य बोल्दैनन् भनेर फैसला गरिरहेको छ एउटा केसमा. आज तपाईँले जनता सामु हुनुहुन्छ, जनताको अदालतमा हुनुहुन्छ, हजुर, तपाईँले कालो कोटको कसम खाएर भनिदिनु पर्ने हुन्छ. हजुर, वकिलहरू पैसामा बिक्छन् बिक्दैन, वकिल पैसामा बिक्दैन. वकिलले आफ्नो पारिश्रमिक लिने हो, बहस गरे बापत पक्षसँग पारिश्रमिक लिने हो. अब वकिल कहाँ बिक्ने भनेको, अब आफ्नो पेसा भएपछि त पैसा लिनु परेको काम गरेको होइन. त्यो त ठिक छ, तर चाहिँ नि तपाईँको चाहिँ ज्यान मारा मान्छेहरूलाई, फौजदारी लाग अभियोग लागेको मान्छेहरूलाई चाहिँ यसले गरे होइन भनेर नकली चाहिँ प्रतिवादी खडा गरेर पनि उनलाई उन्मुक्ति दिनु किन तपाईँको लागि पर्छ? त्यो हाम्रो वकिलको धर्म के हो भने, आफ्नो पक्षलाई जसरी पनि बचाउने. भनेपछि ज्यान मार मेरो क्लाइन्ट भयो नि, मेरो मान्छेले मारेको होइन, मेरो मान्छेले बलात्कार गर्छ भन्नै पर्यो, त्यो त हाम्रो पेसा हो त. भनेपछि जस्तै मैले त्यही मान्छेले त मेरो पक्षमा बहस गर भन्दा उसले मलाई पैसा दिएको हुन्छ, फी दिए, मेरो पारिश्रमिक दिएको हुन्छ भने त मैले त्यसको पक्षमा बोल्नु पर्यो. अलि राम्रो झऱ्यो भने त म तनाई चाहिँ उ गर्दिन्छु भन्नु हुन्छ तपाईहरुले. हामीले एउटा बहस बार्गेनिङ हामी गर्दैनौ, हामीले बहस गर्ने हो, फैसला गर्ने न्यायाधीशले हो. त्यो धन्दा सेटहरू जस्तो तपाईँहरूले बहस त्यसरी बार्गेनिङ गर्न थालेपछि कसरी तपाईँमा जनताले विश्वास गर्छ? हामीले त आफ्नो पक्षलाई निर्दोष छ भनेर बहस गर्ने हो, फैसला सुनाउने नि गर्ने न्यायाधीशले हो. अब फैसलामा न्यायाधीशले के लेख्छ, फैसलामा न्यायाधीश लेख्ने हो. हामी त एउटा बहस गरेर मेरो मान्छे निर्दोष छ हजुर भनेर बिकेको होइन. मेरो कुरो चाहिँ होइन, जस्तै अहिले आफ्नो वकिल उहाँ वकिल साहब हुनुभयो, उहाँले वकिलको कुरा हुनुभयो, उहाँले एउटा सही कुरा गर्नुभयो. यदि उहाँको क्लाइन्ट कोही हुनुहुन्छ भने आफ्नो क्लाइन्टको पक्षमा लड्नै पर्छ. त्यो न्यायाधीश भनेर किन हो के हो भने, दुई पक्षको कुरा सुनेर कुन सही हो कुन गलत हो भनेर सुनाउने चाहिँ हो, छुट्याउने न्यायाधीश हो. बरु यो बिग्ने कुरामा बरु न्यायाधीश चाहिँ बिगा हुनसक्छ फेरि. वकिलहरूले त दुई पक्षबाट लड्ने हो, एउटाले एक पछि भन्छ, अर्को पछि भन्छ, तर फैसला दिने को न्यायाधीश हो? तर भोलि तपाईँ पनि श्रीमान हुने सम्भावना भएको मान्छे हो नि. होइन, त्यो भोलि म पनि होला. हजुर, होइन, म तर हामी बिग्दैनौँ.
एउटा पक्षले त पक्कै हार्छ जितार त भइहाल्छ अनि हार्ने पक्षले के भन्छ ओहो त्यो न्यायाधीशले चाहिँ घुस खाएर मलाई हरायो त्यो वकिल बिकेर मलाई हरायो भनिदिन्छ क्या भएको चाहिँ त्यो हो वास्तवमा न्यायाधीश पनि बिक्याउँदैन वकिल पनि बिक्याउँदैन धेरै ठाउँमा भन्न भनौ हार्ने पक्षले हार्ने पक्षले अब हारेको पीडा ठेलठेल गरेर कुसुले जस्तो गरेर न्यायाधीश मुद्दाहरू चाहिँ तपाईँले यताउता पारेछ नि त जो यसो मैले मुद्दा हार्ने पक्षले त्यो न्यायाधीश र वकिललाई बदनाम गर्ने हो क्या होइन होइन त्यो कुनै त्यस्तो अब न्यायाधीशले घुस खान्छन् भने भन्ने कुरा एकदम गलत हो न्यायाधीशले किनभने तपाईँले खानु भएन होला न्यायाधीशले पनि हजुरको प्रमाण कागज हेरेर फैसला गर्ने हो जस्तै न्यायाधीशले के हुन्छ भने कति कुरामा कानुनी त्रुटि भयो भने त्यो त्रुटिलाई पनि न्यायाधीशले न्यायाधीश किन त नत्र न्यायाधीशको व्यवस्था किन भयो त भन्दा नत्र पुलिसले मान्छेसँग माथि पुलिसले नै फैसला गर्थ्यो होला नि त मुद्दा त्यो पुलिसले पनि आफै अनुसन्धान गर्ने आफै फैसला गर्दा गलत हुनसक्छ भनेर न्यायालयको व्यवस्था भयो त्यसो भने आजसम्म एकै म भन्दैछु अनि न्यायाधीशले चाहिँ के हो भने त्यो फाइलमा भएका सम्पूर्ण कुराहरू केलाउने हो क्या त्यसमा कहीँ त्रुटि छ कानुनी त्रुटि के छ त्यो सबै केलाएर फैसला गर्ने न्यायाधीशले हो त्यस कारणले गर्दा बाहिर मान्छे के हुन्छ बाहिर बजारमा एउटा हल्ला हुन्छ फाइल अर्को बनिरहेको हुन्छ क्या अनि यहाँले फैसला गर्दा बाहिर बजार हल्ला सुन्ने त होइन उसले त फाइल लिएर भएको हल्ला र मुद्दा फैसला हुँदाको फरक पर्नु कारण चाहिँ त्यो हो त्यस कारणले न्यायाधीशले पनि फाइल तथ्य प्रमाण हेरेर फैसला गर्ने हो जस्तो तपाईँको यहाँ चाहिँ उदाहरण हेर्ने भने तपाईँको सभामुखको कुरालाई लिएर हेरौँ अर्को चाहिँ बानियाज्यूको हाम्रो सांसदज्यूको कुराहरू हेरौँ उहाँहरू चाहिँ नि अब जो चाहिँ नै काम गरेका छन् जसले अपराध गरेका छन् उनीहरूलाई चाहिँ आजको भोलि छोड्ने सभामुखज्यू पनि बस्नु भयो नि एक वर्ष जति बस्नु भयो हामी जस्ता तपाईँ जस्ता उहाँ जस्ता भने चाहिँ जनताहरूलाई चाहिँ पेलपाल खेलताल गर्ने हेकुलाले खेलेर थुन्दिने भित्र लगेर होइन अब सभामुखजी पनि बस्नुभयो बान्याजी पनि धरोटीमा छुट्नुभयो होइन अब यो केसै यस्तै अब मैले भन्न यो वास्तवमा अहिले यो हाम्रो देशमा महिलाहरूलाई कानुन बढी भएको छ यो महिलाहरूलाई वास्तवमा अधिकार बढी भयो नेपालमा र कानुन बन्दा पनि कस्तो भयो भने हाम्रो जो कानुन बनाउने निकायमा जुन महिला अधिकारवादी महिलाहरू बसेका थिए नि तिनीहरूले विदेशीको डलर खाएर चाहिँ यो के नेपालका सबै पुरुषलाई चाहिँ जेल हाल्ने कानुन बनाए क्या यस्तो कानुन बनाए कि अहिले हाम्रो कानुनले के भन्छ केटीलाई यसो राम्रो आँखाले हेर्दा पनि आशय कर्णी लाग्छ हेर्दा मात्रै पनि नराम्रो नेटले हेरौँ भने केटीले उजुर हालिदियो भने अहिले आशय कर्णीमा जेल जानुपर्छ हो त हेर्दा पनि कानुन लाग्छ यो कानुन त भने सञ्चय अधिकारहरू बाँकी राख्दैन यस्तो कुरो गर्नुपर्छ कसैलाई पनि बाँकी राख्नु त्यही भन्दै कसैले पनि बाँकी राख्दैन किन नराम्रो नजरले हेरेले मलाई यो फलानले तरिकाले हेरौँ भन्दा नि आशय कर्णीको मुद्दा लाग्छ कानुन त त्यस्तो छ यो मैले पलजीको केसमा पनि त्यही हो क्या पलजीको केस वास्तवमा पलजीलाई यो केसमा हाल्नु भनेको नि एउटा पुरा बुढाबाकेट गाउँतिर उखान्छ नि यो के अरे कुखुरा हरायो भन्दा नि स्याल पल्क्यो भन्ने चिन्ता भन्छन् नि अहिले पलजीको केसले स्याल पल्क्यो भन्ने चिन्ता हो क्या हामीलाई त्यो कुखुरा हराएसँग हामीलाई सरकार होइन त्यो स्याल पल्क्यो है त्यो स्याल पल्क्यो भने त जसको कुखुरा पनि खान सक्ने भयो नि त्यसको अर्थ के त पैसाको चलखेल छ भन्छ नि त होइन यो केटीलाई अधिकार बढी भएर केटीहरूले पुरुषहरूलाई सजिलै जेल फसाउने जेलमा हाल्ने माध्यम बनाउनु क्या यो कानुन चाहिँ हाम्रो देशको मिसयुज भयो कानुनको मिसयुज भयो भएका मान्छेहरू पनि त छन् मैले 10% अगिलति भट्ट निर्मला पन्त त्यो हो तिनीहरुको जवाफ 10 हो मैले हैन नाइ नाइ 10% पचाल दुई पचाल गरेर सुन 10% तपाईले भनेको साच्चै अस्तिको केसमा छन् 90% केस भनेको फेक केस हो त अस्ति कारण तर साच्चैकै केसमा चाहिँ कारबाही नहुँदो रहेछ नि त फेरि साच्चैमा चाहिँ हुँदैन फेरि निर्मला पन्त अहिले भइरहेको कुरा अहिले अहिलेसम्म कसैले समाको छ त छैन भनेपछि तपाईँहरूले के दबाब छ प्रभाव छ माथिबाट त्यही भएर महिला हिंसा बन्द गरौँ हामीले पहिलेदेखि छ अब उहाँले भनेअनुसार अब त्यसलाई अलिकति चेन्ज गर्नु पऱ्यो महिला हिंसा बन्द गरौँको ठाउँमा पुरुष हिंसा बन्द गरौँ हो सही कुरा हो त्यो आवश्यक भइसक्यो अब हेर्न नपाउने भनेपछि त अब त केटी कोही देख्यो भने बाटोमा म त तलतिर हेरेर हिँड्ने हो त्यही भएर मैले एउटा अब संस्था दर्ता गर्दैछु एउटा श्रीमती पीडित सङ्घ भन्ने होइन त्यसमा चाहिँ कस्तो भने हामी श्रीमतीबाट पीडित भएका पुरुषहरूको चाहिँ एउटा उसको लागि चाहिँ मैले संस्था दर्ताको प्रक्रियामा छ मेरो साँच्ची नै हो साँच्चै हो गर्दैछु म के एउटा सदस्य भने अहिले मैले म लगायत अरू धेरै मान्छे ल्याउँछु
होइन मेरो साथीहरू धेरै छन् होइन म त्यो संस्था दर्ता गर्दैछु मान्छे आउँदैछन् त्यो मेरो संस्था त्यो महिलावादी अधिकार संस्था धेरै भए पुरुषको लागि संस्था भएन त्यसको लागि चाहिँ मैले श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था दर्ता गर्दैछु त्यसको अध्यक्ष म आफै हुँदैछु होइन म आफै पीडित नहोइन अरू पुरुषहरू पीडित भएको कारणले गर्दा मुद्दा आइरहेको हुन्छ मैले त्यो कुरो म पुरुषको लागि लड्ने संस्था भएन क्या यहाँ त्यही भएर मैले पुरुषको लागि लड्ने श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था दर्ता गरेर म त्यो यहाँ जसले हेर्नु भएको छ श्रीमती पीडित सङ्घमा कोही सदस्य बन्न चाहनुहुन्छ भने हाम्रो सञ्जय राज अधिकारी सरलाई सम्पर्क राख्नु होला मलाई राखिनुहुन्छ उहाँ अधिवक्ता सञ्जय राज अधिकारी वरिष्ठ वकिल हुनुहुन्छ उहाँलाई सम्पर्क राख्नु होला होइन भने मलाई सम्पर्क राखेकै हुन्छ किनभने यहाँ महिला पुरुषको लागि लड्दिने संस्थै भएन क्या पुरुषहरू कति पुरुषहरू कति पीडित छन् 40 degrees तापक्रममा खाडीमा कमाएर आएको पैसा नेपाल आउँदा सुहानी पनि छैन सम्पत्ति पनि छैन श्रीमती पनि छैन सम्पत्ति पनि छैन विदेशमा उहाँको त्यस्तै हालत छ तर त्यो ती लोग्ने मान्छेहरू नेपालमा धुरु धुरु रोको छन् उनीहरूलाई कसैले तपाईँ खुट्टामा रोको छन् हजुर कति पीडितहरू म कहाँ रोइरहेको छ नि उनीहरूको लागि कसै बोल्दिने कोही छैन क्या यही बारेमा मैले एउटा तत सारे सप्रिसी बत्री जमाना एउटा फिल्म पनि बनाएको थिएँ सुशील छेत्रीले हाम्रो हिरो अहिले उहाँ अमेरिकामा हुनुहुन्छ उहाँको रोल यस्तै थियो त्यो एकदम सत्य घटनामा आधारित रहेर मैले लेखाएको थिएँ सेम त्यही अनि ऊ त्यो मान्छे मेरो साथी हो अहिले पनि उहाँ जेलमै हुनुहुन्छ उसले आफ्नै श्रीमती पनि मारे हो र श्रीमतीको नाटो नाटो पनि एउटा चारजना एक छाकै भन्छ नि एक छाकमै पाँचजना सिधै होइन त्यस्तो कुरा त्यही बारेमा नपरोस् त्यस्तो कुरा गर्नु नपरोस् हामीले यस्तो चिज उहाँलाई उहाँले अहिले ल्याउनु भयो नि श्रीमती श्रीमती होस् पीडितै नहोस् कोही पनि नहोस् हामी त चाहन्छौँ पीडित नहोस् तर भइरहेको छ लगायत त केही त गर्नु अब यहाँ महिलावादीको लागि जस्तै एउटा यो हामी रेप केसकै उदाहरण भनौँ न कुनै एउटा महिला रेप केसमा पर्ने बित्तिकै त्यो महिलालाई न्याय दिनु पर्यो भने 10 महिलावादी संस्था आउँछन् क्या त एउटा निर्दोष पुरुष जेल पर्दा कुन चाहिँ महिला संस्था त्यहाँ अगाडि गएका छन् त यो पुरुष चाहिँ निर्दोष छ यसलाई चाहिँ के अरे जेल हाल्नु हुँदैन यसलाई छोड्नुपर्छ कोही संस्था गएको छ नि त महिला पुरुषको लागि छैनन् पुरुषको लागि अब हामी गर्छौँ अब उल्टो फसाउँछ रे यो के त फटाएर चाहिँ हालिदिनु पर्छ भित्र जस्तो वकिल साहब यो भनाइ पनि छ अहिले पछिल्लो समय चाहिँ नि पुरुषहरूलाई पनि बलात्कार हुन्छ है महिलालाई मात्र हुँदैन भन्ने खालको कुराहरू पनि आएको छ जयदाई के हो यो कुरा ठ्याक्कै भन्नुहोस् सही हो अब भएको छ ठाउँ मान्छे जयदाई ठ्याक्कै भन्नु तर मैले देखाएअनुसार जस्तै अहिलेको कानुनअनुसार होइन जस्तै 18 वर्षभन्दा मुनिको केटीहरूसँग राजी खुसी छ सम्बन्ध मलाई पनि बलात्कार हुन हुन खोजेको थियो है भनेर भन्नुभएको अनि मैले त्यही बारे भने सम्बन्ध भए पनि बलात्कार भन्यो 18 वर्षभन्दा मुनिको होइन जस्तै राजी खुसी भए पनि यदि कोही मान्छेले मलाई कुनै नारीले मलाई जबरजस्ती कतै लगाएर होइन हाम्रो सम्बन्ध भयो नि त्यो नि बलात्कार हो नि त तर हामीले हालि चाहिँ कहाँ त फेरि छैन छैन ठाउँ छैन पुरुषलाई पनि भइरहेको छ नि धेरै हामीले मिडियामा पुरुषहरूलाई कस्तो नि महिलाले बलात्कार गर्यो भने पुरुष कसरी भन्न जाने क्या लाजले पनि भन्दैन महिला पुरुषहरूले हामी कहाँ त अब यस्तो भयो भनेर भन्ने त छन् तर केस गर्दा नगरौँ छोडिदिउँ भन्छ क्या तर वास्तवमा अहिले नेपालमा यो मैले पुरुषहरूको लागि लड्ने चाहिँ एउटा दह्रो संस्थाको आवश्यकता छ त्यो महसुस गरेर मैले एउटा श्रीमती पीडित सङ्घ भन्ने संस्था दर्ताको प्रक्रियामा छ म त्यो दर्ता गरेर याद आयो मैले एउटा सत्य घटना मैले कता प्रहरी अनुरोध अथवा समथिङ केमा हेरेको थिएँ पहिला होइन एउटा भर्खरको 14-15 वर्षको एउटा केटो अनि त्यो गाउँमा एउटा उहाँले भनेको छ विदेश श्रीमान लोग्ने विदेशमा अनि श्रीमती अब हट्टाकट्टा अनि त्यसपछि अनि त्यो बच्चा चाहिँ जहिले पनि त्यहाँ आप्चोर्न जाँदो रहेछ कि अनि त्यो समय छ त्यो सिरियलमा केमा हेरेँ मैले होइन पढाए हो अथवा हेरेँ अलिक अगाडिको कुरो लगभग 10-15-16 वर्ष अगाडि हेरेको थिएँ मैले होइन अनि त्यो बच्चालाई समाएर लिएर गएछ आमचोर्नीलाई अनि त्यो बच्चाले भनेको थियो कि ल यो पिट्यो पनि होइन ढुङ्ग्रै ढुङ्गा गाउँतिर त्यो पुग्छ नि आगो ढुङ्ग्री ढुङ्ग्रो चिम्टाहरूले हानेर अनि हानेर त्यसपछि अनि कुटेपछि होइन अब ल गल्ती भयो अबदेखि म छोड्दिनँ भनेर ल तँलाई छोडेर छोडिदिन्छु मलाई अब उसले त्यो बच्चासँग उसले त्यो नाजायज सम्बन्ध राख्दै गयो त्यसलाई बलात्कार भन्ने के भन्ने त मैले जमानामा प्रहरी अनुरोधमा हेरेको जस्तो लाग्छ मलाई होइन होइन यस्तो धेरै भएको छ केटो त्यो केटो पनि त 15-16 वर्षको केटो ऊ पनि त नाबालिग हो 18 वर्षभन्दा मुनिको होइन अनि त्यो एउटा छिप्याएको बाख्रीले कलिलो पाठो फसायो भनेको जस्तो कुरो भएन त्यसलाई के भन्ने सम्मान गर्नुहोस् है जयदाई
मैले बाख्री भनिरहेको छु, त्यस्तोलाई बाख्री होइन, तिनीहरूलाई के भने म भैँसी भन्छु, आमालाई सम्मान गरिन्छ नि, मैले त्यो मान्छेलाई पो भनेको, जसले 15-16 वर्षको बच्चालाई एउटा आम चोरेको न्युमा घरमा हरेक दिन वर्षौँसम्म उसले त्यो तेल लगाउन लाउने न्युमा, खुट्टा मिच्न लाउने न्युमा उसले त्यो बच्चालाई अनैतिक सम्बन्ध राख्यो। पुण्य गौतम कि शून्य गौतम पो चाहिँ म फलनाचोटि म 40-30 जेल परेँ भनेर छाती फुलाएर गर्व गर्ने मान्छे तपाईँ जेल जान खोज्दै हुन्छ कि? होइन, जेल जान त होइन, जेल म पनि 26 छेउमा त वकिल साहब हुनुहुन्छ नि फेरि। पुण्यजी कतिचोटि पढ्नु, उहाँले धेरैचोटि पढ्नु भयो होइन, म अर्कै टाइपले परे हो, पुण्यजी अर्कै टाइपले परे हो होइन, मलाई म कुनै रहरले जेल परे मान्छे होइन, म करले परे हो। गर्नुहुन्छ नि त जेल गए म त फलना 27 के फरक पऱ्यो त, एउटा केमा पऱ्यो त्यो एमसिसीको लागि होइन, खै त एमसिसी पास भयो त, एक एक नेतालाई ठोक्छु भन्थ्यो सबले, घर घरमा ठोक्छु भन्थ्यो, अहिले कसले जित्यो त सबभन्दा अहिले अहिले अहिलेको यो स्थानीय चुनावमा सबभन्दा एक नम्बर अगाडि को छ? काङ्ग्रेस छ, दुई नम्बरमा को छ? एमाले छ, तिन नम्बरमा को छ? माओवादी छ। नेतालाई घर घर थुतेर कुट्छु भन्थे भन्थ्यो सबभन्दा, अनि एमसिसी पास गर्ने यिनीहरू नै हो नि त, अनि त्यसमा जेल गएर त्यो त रमाइलो मासु भात खानु खानु पाइयो, एउटा मिडियाको फोकस भयो, सबै यो बकम बुझेहरू हुन् क्या, भनेपछि पुण्य गौतम बकम बुझ्यो उसलाई मात्र होइन सबै पुण्य गौतम त हो नै, तपाईँको मिता हो नि त, यहाँ आउँदै हुनुहुन्छ अहिले, मैले पुण्य तपाईँ माथि फायर होला, मैले पुण्य गौतम मात्र भने होइन क्या, अहिले अनुपले पुण्यको नाम निकालेर सुन्ने त तिमीले भने मैले भने सुन्ने होइन सुनाउने गौतम पुण्य मात्र होइन क्या, पुण्यजी लगायत थुप्रै छ नि त्यसमा, कैयौँ मान्छे थियो त्यहाँ एमसिसी ल्याएको छ, हाम्रो साथी हेमराज थापा, ज्ञानेन्द्र साई, शर्मिला युवा, र को को छ हाम्रो, सुनिल केसी, जति पनि छन् नि एमसिसीको विरुद्धमा थियो नि त, अनि हाम्रो ज्वाला सङ्ग्रोला नाम कृषि मैले भनेको थिएँ, तर म आन्दोलन गएको थिएँ, म जेल चाहिँ गएको थिइनँ, तपाईँ भागीदार त हो नि, मलाई त्यो अनुहार देखाएर मलाई, किनभने उनीहरूलाई नाम कमाउनु थियो, दाम त नेपाली कलाले के नै कमाइन्छ होइन, कम्तीमा फिल्म खेलेर नाम चाहिँ कमाएको थिएँ, दाम कमाउनु थियो त्यही भएर तपाईँ आउनु भयो, त्यो बेला टिकटकमा चलाएको थिइनँ मैले, म त धुम्फोपछि आयो टिकटकमा, अनि यो जति पनि एमसिसीको विरुद्धमा जति पनि थियो नि 99% मान्छेहरू होइन सिर्फ नामको लागि गयो कि, ओ यहाँ गयो भने क्यामेराले खिच्छ, उनीहरूको न भिजन छ न उनीहरूसँग के छ, एमसिसीमा के लेखेको छ, कति नम्बर बुदामा के लेखेको छ, कसैले सोध्यो भने उनीहरूले भन्नै सक्दैन, त्यति दुईजना बाहेक त्यति मात्रै एमसिसीको फुल फर्म के हो भने पनि थाहा छैन, थाहा थिएन एमसिसीको फुल फर्म थाहा नभएको मान्छे पनि माइती गर्नु, आन्दोलन आउने समयपछि त्यो के अरे त्यो के भन्छ त्यो चौकी के अरे पुलिसको त्यो भेनमा एमसिसी मुर्दाबाद भनेर त्यो झ्यालको अनुभव, क्यामेरा ल्याउँदैछौँ, अक्सिजन ल्याउँदैछौँ, भुइँचालो पीडितहरूलाई घर बनाउँदैछौँ भनेर के गर्यो, किन उहाँले पैसा उठाउनुहुन्छ र उहाँ त आफ्नो परिश्रम गरेर खाने मान्छे हो, होइन त्यस्ता मान्छेहरू धेरै छन् जसले होइन, त्यो एउटा किन गाली गर्नुभयो तपाईँले आदरणीय मान्छेलाई, मैले एउटा पुण्यको दाउलाई गाली गरेँ, मैले नामै लेखेँ, होइन आइसक्नु भयो अगाडि, ऊ हुनुहुन्छ पछाडि, एउटा कुरो होइन, काम गर्छ नकाम्नु वकिलहरू जस्तो तपाईँ लौ भागुरो भन्दा म किन आउनु, एउटा कुरो होइन, अघि वकिलहरू त कामै भन्नुभयो नि तपाईँले, होइन ल आफू भन्ने मैले जस्तो अब चाहिँ लगभग अन्तिमतिर छ, जस्तो चुनावी परिणामहरू आउने क्रम जारी छ, अहिले चाहिँ काठमाडौँ महानगरमा मात्र नभएर देशैभरि दुई शाहहरूको यति बेला चर्चा छ, उतापट्टि पल शाह यतापट्टि बालेन शाह होइन त, जस्तो पल शाहलाई चाहिँ नि आफ्नै परिवारले आफ्नै चाहिँ छरछिमेकहरूले सपोर्ट नगरेको भन्ने कुरा छ, मैले पनि सुनेको त्यही हो होइन, उसलाई सपोर्ट गर्नेमा हामी त म त पहिलेदेखि नै छु होइन, एक वर्ष हुन लागिसक्यो, ऊ आफै अहिले कारागारमै परेर लगभग 2-3 महिना हुन लागिसक्यो, त्योभन्दा अगाडि यो केस आएदेखि म उसै सपोर्टमा छु, तर मैले पनि सुन्नमा आएको हो होइन, उसकै आफन्तहरू भन्ने, उसको साथीभाइ भन्नेहरू, उसको छरछिमेक, उनीहरू अलि खुलेर आएको पनि छैन, खुलेर आउनुपर्छ भने जरुरी पनि छैन, तर एउटा परेको ठाउँमा सहयोग गर्नु पऱ्यो क्या, जस्तै मैले कति ठाउँमा सुने पनि छु, मैले धेरैचोटि भने पनि छु, मैले इन्टरभ्यूमा पलको बारेमा लड्ने वकिलहरू अथवा तनहुँ जाँदा अथवा पोखरा जाँदा होइन, कुकुर आयो कि बिरालो आयो त्यो पनि मतलब हुँदैन,
मैले सुने आयो हो कि थाहा छैन म यही बारेमा बुझ्नुको लागि भोलि साडी बसेको पर्सि हामी उहाँ र हामी सँगै जाँदैछौँ तर जाँदै हुन्छ होइन इन्केस भोलि छुटेन भने भोलि भोलि छुट्ने लगभग लगभग 99% छ कन्फर्म छ भोलि भएन इन्केस छुटेन भने न कहीँ कहाँ के छ यसमा लुपहोल के छ त यसमा र तपाईँलाई शुभकामना छ चाँडोभन्दा चाँडो उहाँलाई छुट्याउनु होला तपाईँलाई भगवान् मानेछ जनताहरू अब यतापट्टि आऊ भोट केमा हाल्नुभयो मैले त रुखमै हालेँ रुखमै हाल्नु होइन किन रुखमा हाल्नुभयो तपाईँले भोट अब यो म त पहिले थिएँ नि कालो काङ्ग्रेस होइन त्यही भएर रुख चाहिँ रातो सूर्य पनि थियो नि त यहाँ रातो सूर्य थियो सूर्य पहिले थिए मन नपर्ने उहाँको मत राम्रो रहेछ नि त नम्बर वन आयो अहिले त्यही भएर यो सूर्य पहिले थिए मन नपर्ने अब यसो गर्मीको बेला हामी सूर्यबाट बस्न रुखकै छारीमा बस्नुपर्ने भनेपछि उकिलहरूले यहाँ किन चलखेल दायाँ माया गर्छन् भने त राजनीतिक आड ल्याएर नि त सरकारमा हुनु त्यो त्यो होइन अब अहिले यसो गर्मीमा तपाईँ अहिले पावरफुल शक्तिशाली होइन हामी तपाईँ सरकारवाला होइन हामीले पहिले पढेर लाइसेन्स लिएको हुन्छ वकिलको त्यो लाइसेन्स पछि जुन सरकार आए पनि हामी त्यही लाइसेन्समा चल्ने अधिकार हुन्छ नि भोट हाल्ने अधिकार भए मान्छे एकदम सर्वमान्य मान्छे मैले सबैलाई भनेको छु त मैले एकदम फाटेर हाल्छु ए मेरो एउटा कुरो मैले पहिलेदेखि भनेको थिएँ म मेयरमा मैले बालनलाई नै पहिले सपोर्ट गराएको हुँ जस्तै चन्दागिरीमा मैले काङ्ग्रेस हाम्रो घनश्यामगिरी शम्भु केसी उहाँले जित्नु पनि भयो बेलुकैले रिजल्ट आयो झन्डै पाएको थिएन पछि पाएँ अनि अर्को कुरो होइन काठमाडौँ होइन म जन्मेको सिनामङ्गल हो नि त अनि एउटा कुरो जस्तै मैले होइन एकदम मिलाएर गरेँ किन हाल्नु इच्छा कुरो इच्छा कुरा हो मेरो नाम किसानलाई पनि किस्ने बनाएर त्यो नि फेमस भयो एउटा कुरो होइन मैले बालनलाई भोट हालेर काङ्ग्रेसलाई भोट हालेर त्यो होइन फेरि मैले चितवनमा मेरो इन्टरभ्यू हेर्दा हुन्छ रेणु दललाई सपोर्ट गरेँ उहाँले पनि जित्दै हुनुहुन्छ धनगढीमा मैले खोपिएँ उहाँलाई कहाँको पाउनु उल्टो गएको छ बालेन्सालाई सपोर्ट गर्दा मेरो कति पैसा गएको छ तिमीलाई थाहा छ तर करोडौँ पैसा यहाँ बाँडेको छ भन्छ नि त सत्तापक्षले विपक्षले सबै बाँड्यो होला हामी त्यो मासुभात खानीमा पर्दैनौँ नि त त्यही दुनियाँले मासुभात खायो तपाईँ पनि आदरणीय तपाईँ पनि पुण्य दाई जस्तै तपाईँ पनि भेज हो कि म जे पनि खान्छु म भेज सेज के पनि होइन जस्तै अहिले सबले खाएको मासुभातको कारणले गर्दाखेरि अहिले 10 रुपियाँ फेरि डिजल पेट्रोलमा भाउ बढ्यो चामल दाल तेल तिनीहरूले खाएको ती कुसुलीहरूको मासु भातले गर्दाखेरि होइन हामी जस्ता सोझा जनताहरूको लागि पनि भाउ बढ्यो अहिले बालेन्साले जित्नुपर्छ बालेन्साले इन्केस जित्यो भने होइन अब आउने संसदीय चुनावमा अल नेपालबाट होइन यस्ता बालेन्सा हजारौँ निस्किन्छ सपोर्ट भोट चाहिँ हालेन तर बालेन्सालाई सपोर्ट चाहिँ छ मेरो फेरि अब अर्को जोडीदेखि चाहिँ भोट पनि हालिन्छ कि अब त्यो विचार गर्नुपर्छ चुनाव अहिले जितेर राम्रो काम गर्नु पर्यो त्यो राम्रो काम गर्नु भयो भने अर्को भोट पनि हालिन्छ हुन्छ तपाईँलाई चाहिँ श्रीमान चाँडै बनेको देख्न पाउँ शुभकामना छ थ्याङ्क यू सो मच दुवैजना भोलि पल्सा छोडेको हेर्नु पाउँ नमस्कार